नमस्कार, कृति समाचार में स्वागत छ। म शान्त दहाल। समाचार सुरु गरौं मुख्य खबरबाट। सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि चोलेन्द्र शमशेर जबराको नाम अनुमोदन। संवैधानिक परिषदले गरेको सिफारिस संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि शमशेर प्रधान न्यायाधीश बन्ने पक्का। धरानको बिपी प्रतिष्ठानको मेडिसिन विभाग अन्तर्गत मेडिसिन वार्ड युनिट 2 असोज 4 गतेदेखि 52 दिन बन्द। अस्पताल प्रशासनलाई जानकारी नदी बन्द हुँदा लाखौँ घाटा भएको अस्पताल प्रशासनको दावी। देशभर टोपी दिवस मनाइयो। टोपी लगाउने चलन घटेको व्यवसायीहरूको भनाइ। सिरहामा मापदण्ड विपरीत सञ्चालित चार पानी उद्योगमा सिलबन्दी गरियो। मापदण्ड पुरा नगरेको भेटिएपछि बन्द गरिएको अनुगमन समितिको भनाइ। र चर्चित गायिका बबिना किरातीले सोमबार साँझ फेरेटार तताइन्। स्थानीय कलाकारहरूद्वारा पनि प्रस्तुति। अब समाचार विस्तारमा। सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि चोलेन्द्र शमशेर जबराको नाम अनुमोदन भएको छ। प्रधान न्यायाधीशका लागि संवैधानिक परिषदले गरेको सिफारिस संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि शमशेर प्रधान न्यायाधीश बन्ने पक्का भएको हो। समितिको मङ्गलबार बसेको बैठकले प्रधान न्यायाधीशमा जबराको नाम अनुमोदन गरेको हो। समितिका सभापति लक्ष्मण लाल कर्णले प्रधान न्यायाधीशमा संवैधानिक परिषदको सिफारिस अनुमोदन भएको बताउनुभयो। यसअघि आइतबार पनि प्रधान न्यायाधीशमा सिफारिस जबराको सुनवाई भएको थियो। मङ्गलबारको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब जबराले दिनुभएको थियो। सांसदहरूले उठाएका विगतमा गरेका फैसलामा आधारित प्रश्नमा जबराले कानुन बमोजिम गरेको र कानुन बाहिर गएर कुनै पनि काम नगरेको बताउनुभयो। उहाँले प्रधान न्यायाधीश भएपछि अदालत र पदको गरिमा राख्ने प्रतिबद्धता जनाउनुभयो। धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मेडिसिन विभाग अन्तर्गत मेडिसिन वार्ड युनिट 2 अस्पताल प्रशासनलाई जानकारी बिना 52 दिन बन्द गरिएको छ। बन्द हुँदा लाखौँ घाटा लागेको छ। विभागले अस्पताल प्रशासनलाई कुनै जानकारी नदिई असोज 4 गतेदेखि 1 हप्ता र कार्तिक 22 पुष 9 गतेसम्म उक्त वार्ड बन्द गरेको पाइएको हो। 34 बेड भएको वार्डबाट प्रतिष्ठानलाई प्रति बेड 275 रुपियाँ आम्दानी हुँदै आएको थियो। 34 बेडबाट दैनिक 9,350 गरी 52 दिनको 4,86,200 रुपियाँ नोक्सान भएको अस्पताल प्रशासनले जनाएको छ। बिरामी नराखिएको खबर आएपछि अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरीशङ्कर शाहले विभागलाई पुष 8 गते पत्र लेखेर मुटु कलेजो पेट सम्बन्धीका बिरामीहरूलाई उक्त वार्डमा राख्न निर्देशन दिएका थिए। पुष 9 गतेदेखि बिरामी राख्न थालिएको हो। यसले प्रतिष्ठानलाई लाखौँको नोक्सान गरेको निर्देशक शाहले जानकारी दिए। यता विभागले भने उक्त वार्डमा बिरामी लाने लिफ्ट लामो समयदेखि बिग्रिएर पनि अस्पताल प्रशासनले नबनाएपछि बन्द गरिएको विभागले जनाएको छ। नेपाली टोपी नेपालको पहिचान हो, तर केही वर्षअघि आजका दिनबाट राष्ट्रिय टोपी दिवस मनाउने संस्कार कायम भएको छ। विशेषतः भातगाउँले टोपी र ढाका टोपीलाई नेपाली टोपीका रूपमा लिने गरिन्छ। यी टोपी विश्व समुदायमाझ नेपालको चिनारी बन्न पुगेको छ। तर विगत केही वर्षदेखि जनवरी 1 दिनलाई टोपी दिवस मनाउन थालेपछि यसको गरिमा थप बढेको छ। तर पूर्वी नेपालमा भने टोपी दिवसमा खासै कार्यक्रमहरू भएनन्। सन् 2014 टोपी दिवस मनाउन सुरु गरिएको हो। केही वर्षसम्म उत्साहका साथ मनाउँदै आएको टोपी दिवस यो वर्ष प्रदेश 1 सामान्य मात्रै मनाएको पाइएको छ। टोपीको महत्त्व भनेको चाहिँ अब नेपालीको पहिचान होइन, विश्वले चिन्ने नेपालीलाई टोपी लाएको हुनाले पुर्खाहरूलेदेखि लाएर आएको, गोर्खालीले पनि टोपी लाएर नै अब गोर्खाको नाम उच्च राखेको हो होइन। त्यही हो, अब पहिलाको तुलनामा अहिले टोपी लाउन त्यति छोडे मान्छे चिन्ताको विषय बनेको छ। 5 वर्ष अघि उत्साहका साथ सुरु भएको टोपी दिवस पूर्वको इटहरी, धरान, विराटनगर लगायतमा विभिन्न ठाउँमा मनाउने गरिएको भए पनि यस वर्ष इटहरीमा टोपी दिवसमा औपचारिक कार्यक्रम गरिएन। सामाजिक सञ्जालमा ढाका टोपी लगाएर फोटो
राख्ने बाहेक टोपी दिवसमा कुनै पनि कार्यक्रम गरिएनन्। पछिल्लो समयमा टोपी प्रतिको मानिसहरूको मोह घट्दै गएको कारण टोपी लगाउने चलन घट्दै गएको टोपी व्यवसायीहरूको अनुमान छ। भर्खर भर्खर मान्न थालेको हेर्नु, अनि यो गाउँतिर त्यो त्यति नलेज पनि छैन। भर्खर सहर बजारमा एक दुई चार वर्ष भयो टोपी दिवस, हामीले पनि त्यति थाहा छैन। अनि अर्को कुरा, नेपालीले बिस्तारै बिस्तारै टोपी पनि छोडेको हो कि जस्तो महसुस भइरहेछ। हामीले टोपी पनि त्यति बिक्री हुँदैन, पहिलाको जस्तो छैन। अहिले खालि आधुनिक विभिन्न टोपीको मोडलहरू पनि आयो अहिले समयअनुसार। त्यो भएर पनि अनि अलिकति नेपालीको पहिचानै गुम्न खोजेको हो कि जस्तो हामीले महसुस भइरहेको छ। भनौँ न, टोपीको व्यापार त्यति छैन अहिले। हेर्नु, पहिला पहिला त नेपाली टोपी भन्ने खुब अलिकति फिलिङ हुन्थ्यो, अहिले त्यस्तो छैन। विदेशी उसले सबै जितिसक्यो, विदेशी संस्कार संस्कृतिले नेपालमा पनि अलिकति उखायो, नेपाली पहिचानलाई लोप बिस्तारै हुन गइरहेछ जस्तो अनुभव भइरहेछ। ज्येष्ठ नागरिकहरूले नेपाली पहिचानका लागि र युवाहरूले फेसनका रूपमा नेपाली टोपी लगाउने गरे पनि टोपी लगाउने प्रचलन हराउँदै गएको ढाकाका व्यवसायीहरू बताउँछन्। ढाका टोपी अलिक कम भइरहेछ, युवा पुस्ताहरूले अलिक चासो नदिएको हो कि अब नयाँ नयाँ प्रविधिहरू आएर ढाका टोपी नलगाएको हो कि पहिला पहिला आय स्रोत राम्रो हुन्थ्यो ढाका टोपीको, अहिले गएर ढाका टोपी अलिक कम चलेलमा छ। जस्तै यो हामी नेपालीहरूले के छ भन्दाखेरि टोपी राष्ट्रिय पोसाक र राष्ट्रिय भएको हुनाले टोपी दिवस मनाउनु सन्दर्भिक हो। त्यसै कारणले अहिले गएर के छ भन्दा टोपी दिवस र राष्ट्रिय पहिचानको लागि पनि टोपी दिवस मनाउनु युवाहरूले व्यक्तिको परिचय नागरिकता भए जस्तै राष्ट्रको परिचय ढाका टोपी भएकाले यसलाई बचाउन अभियन्ताहरूले जोड दिँदै आएका छन्। सिराहामा मापदण्ड विपरीत सञ्चालित चार पानी उद्योगमा सिलबन्दी गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय राजविराजले प्रशोधित पिउने पानी निर्देशिका 2074 बमोजिमको मापदण्ड पुरा नगरेका सिराहाका चार उद्योगमा सिलबन्दी गरेको हो। सिराहाको गोलबजार 7 चोहारवाका इन्दिरा जल, आनन्द जल, गोलबजार 6 कमला माई पानी उद्योग र गोलबजार 6 सीता हेल्दी कुलिङ वाटर इन्डस्ट्रिजमा मापदण्ड विपरीत सञ्चालित उद्योगमा सिलबन्दी गरिएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय राजविराज, घरेलु उद्योग कार्यालय लाहान र उपभोक्ता हित संरक्षण मञ्च सिराहाका प्रतिनिधिहरूले अनुगमनको क्रममा मापदण्ड विपरीत सञ्चालन गरेको पाइएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय राजविराजका प्रमुख सुरेश कुमार सिंहले जानकारी दिनुभयो। उद्योगहरू मापदण्ड नपुगेको र न्यूनतम सरसफाइ समेत नपाइएको सिंहले बताउनुभयो। झापाको बुद्धशान्ति गाउँपालिका 4 आइतबारेमा मङ्गलबार बिहान नवजात शिशुको शव फेला परेको छ। स्थानीय शङ्कर रेग्मीको जग्गामा एउटा खुट्टा देखिने गरी शिशुको शव गाडिएको अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय बुद्धबारेका प्रमुख कृष्ण प्रसाद हुमागाईले बताउनुभयो। मङ्गलबार बिहान स्थानीय उत्तर बहादुर बुढाथोकीले घाँस काट्न जाँदा शिशुको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। इलाका प्रहरी कार्यालय बुधबारेका प्रमुख कृष्ण प्रसाद हुमागाईका अनुसार शिशु जन्मिने बित्तिकै शवले घाँटी थिचेर मार्ने प्रयास गरिए पनि शिशु नमरेपछि पुनः सुपारीको पातको डोरी बनाई सो डोरीले शिशुको घाँटी थिचेर मारिएको प्रारम्भिक अनुसन्धानले देखिएको छ। सो शिशु कसले जन्माएर र किन मारेको भन्ने विषयमा गम्भीर अनुसन्धान भइरहेको हुमागाईले बताउनुभयो। नेपाल रेडक्रस सोसाइटी उपशाखा इटहरीले सरस्वती सदन माध्यमिक विद्यालय इटहरीमा अध्ययनरत विद्यार्थीहरूलाई स्वेटर वितरण गरेको छ। जाडोको कारण विपन्न तथा गरिब विद्यार्थीहरूको पठन पाठनमा समस्या नहोस् भनेर नेपाल रेडक्रस सोसाइटी इटहरीले 100 विद्यार्थीहरूलाई स्वेटर वितरण गरेको इटहरीका सभापति विमल पौडेलले बताउनुभयो। विद्यार्थीहरूका लागि स्वेटर वितरण कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी सुनसरीका मन्त्री मुकुल कायस्थको प्रमुख आतिथ्यता रहेको थियो। विद्यालयमा अध्ययनरत 432 विद्यार्थीमध्ये आवश्यकताका आधारमा विद्यार्थीहरू छनौट गरी
रेड क्रसले 100 जना विद्यार्थीहरूलाई स्वेटर वितरण गरेको हो। कार्यक्रममा प्रमुख अतिथि कायस्थ विद्यालयका प्रधानाध्यापक वासुदेव कर्ण लगायतले विद्यार्थीहरूलाई स्वेटर वितरण गर्नुभएको थियो। रेड क्रस सोसाइटी इटहरी यसअघि पनि इटहरीकै महेन्द्र मावि र सरस्वती माविमा समेत विद्यार्थीहरूलाई स्वेटर वितरण गरेको महामन्त्री सञ्जीव ढुङ्गानाले जानकारी दिनुभयो। धरान्छ पानबारीमा बाल श्रम, धुम्रपान तथा मद्यपान सम्बन्धी सचेतना कार्यक्रम सोमबार सम्पन्न गरिएको छ। धरान्छ नम्बर वाडा समितिको आयोजना तथा सन्देश बोर्डिङ स्कुल र सरस्वती माविको सहयोगमा वडावासीहरूलाई सचेतना गराइएको हो। वडाको विभिन्न चोक तथा विद्यालयमा सचेतना र्यालीसहित पुगेर 14 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई बाल श्रम लगाउन नपाइने र जाँड, रक्सी, चुरोट, खैनी जस्ता वस्तुहरू खरिद गर्न बालबालिका आए बिक्री नगर्न सबैलाई वडा कार्यालयले आग्रह गरेको छ। सरकारले 14 वर्ष मुनिका बालबालिकालाई श्रममा प्रयोग गरे वा गराइएमा 50,000 जरिमाना र 1 वर्ष कैद वा दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था गरेको छ। त्यस्तै सार्वजनिक ठाउँमा धुम्रपान तथा मद्यपान गर्न नपाइने व्यवस्था समेत गरेको छ। कार्यक्रममा वडा नम्बर 6 का वडाध्यक्ष भुवन सिंह बस्नेत र वडा प्रहरी इन्चार्ज सही देवेन्द्र फुएलले सचेतना गराउनु भएको थियो। शिक्षा सन्देश विद्यालयका प्र ऋषिराज आचार्य सहित विद्यार्थीहरूको सहभागिता रहेको थियो। सचेतना र्याली स्कुल डाँडामा आएर टुङ्गिएको कार्यक्रम सञ्चालक ऋकेश विश्वकर्माले बताउनुभयो। अब कला र मनोरञ्जन। चर्चित गायिका बबिना किरातीले सोमबार साँझ भेरेटार तताएकी छन्। 7 भेरेटार खाना महोत्सवको अवसरमा गरिएको साङ्गीतिक कार्यक्रममा बबिनाले आफ्नो प्रस्तुति दिएकी थिइन्। उनले आफ्नो माथि माथि हिमाली, बेगमा हिउँ पर्यो, माया जालैमा लगायत 4 गीत प्रस्तुत गरेकी थिइन्। त्यस्तै स्थानीय कलाकार प्रेमा मगर, गायक नन्दु राई लगायतको प्रस्तुतिमा पनि दर्शकले राम्रै साथ दिएका थिए। त्यस्तै नीलम ढुङ्गनाले समेत नृत्य प्रस्तुत गरेकी थिइन्। दर्शकहरूले पुसको कठ्याङ्ग्रिने जाडोको कुनै प्रभाव नगरी गीत सङ्गीतमा रमाएका थिए। अङ्ग्रेजी नयाँ वर्ष 2019 प्रारम्भको अवसरमा महोत्सवको आयोजना होटल एसोसिएसन भेरेटारले गरेको हो। प्रत्येक वर्ष भेरेटारमा खाना महोत्सव लगाइँदै आएको छ। कृति समाचारमा पुनः मुख्य खबरहरू। सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि चोलेन्द्र शमशेर जबराको नाम अनुमोदन। संवैधानिक परिषदले गरेको सिफारिस संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि शमशेर प्रधान न्यायाधीश बन्ने पक्का। धरानको बिपी प्रतिष्ठानको मेडिसिन विभाग अन्तर्गत मेडिसिन वार्ड युनिट 2 असोज 4 गतेदेखि 52 दिन बन्द। अस्पताल प्रशासनलाई जानकारी नदी बन्द हुँदा लाखौँ घाटा भएको अस्पताल प्रशासनको दावी। देशभर टोपी दिवस मनाइयो, टोपी लगाउने चलन घटेको व्यवसायीहरूको भनाइ। सिरहामा मापदण्ड विपरीत सञ्चालित चार पानी उद्योगमा सिलबन्दी गरियो, मापदण्ड पुरा नगरेको भेटिएपछि बन्द गरिएको अनुगमन समितिको भनाइ। र चर्चित गायिका बबिना किरातीले सोमबार साँझ भेरेटार तताइन्, स्थानीय कलाकारहरूद्वारा पनि प्रस्तुति। अब कृति टेलिभिजनलाई एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा गई कृति टिभी डाउनलोड गरी कृति टेलिभिजनबाट प्रसारण हुने सम्पूर्ण कार्यक्रमहरू प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।